नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ। भाइ राजा पाण्डे उहाँ अन्तर्राष्ट्रिय कानुनका ज्ञाता हुनुहुन्छ, विकास विज्ञ। उहाँले झन्नै 28 वर्ष संयुक्त राष्ट्र संघ अन्तर्गत द्वन्द्वरत विभिन्न देशहरूमा रहेर काम गर्नुभयो, माथि तहमा रहेर काम गर्नुभयो। आज म उहाँसँग नेपाल सन्दर्भ र अन्तर्राष्ट्रिय विभिन्न घटनाक्रमसँग जोडेर उहाँ मार्फत अलिकति सूचना पनि आम दर्शकलाई प्रवाह गराउने प्रयत्न गर्नेछु। केही विश्लेषण र त्यो विगतदेखि वर्तमानसम्म जोड्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ। धन्यवाद, र यहाँ श्रोताहरूलाई पनि मेरो धन्यवाद छ। बडा खुसी तपाईँलाई तपाईँसँग यसकारण लाग्यो, मलाई इन्टरनेसनल लको तपाईँ एक्सपर्ट एउटा विकास विज्ञ पनि भएको नाताले म सर हाम्रो नेपालको पछिल्लो अवस्था विकासदेखि लिएर एउटा लिगलको पार्टलाई समेत म जोडेर विविध विषयहरू उठान गर्ने प्रयास गर्नेछु। नेपालमा जब माओिस्ट मुभमेन्ट प्रारम्भ भयो 52 सालमा, तत्पश्चात 62-63 आएपछि माओइस्टको अकाइन्ड अफ सहयोगी जस्तो काङ्ग्रेस र एमाले लगायतका पार्टीहरू देखा परे। 12 बुँदे दिल्ली समझदारी हुँदै नेपालको राजनीतिले एउटा कोर्स लियो। फलत 62-63 मुभमेन्ट एउटा चरम उसमा प्रवेश गर्यो, चरम रूपमा प्रवेश गर्यो। फलत राजाले पार्लियामेन्ट जुन विगतमा त्यसलाई एक हिसाबले भन्यो भने त्यो सस्पेन्ड भनिनुभन्दा पनि मृत प्राय संसदलाई भिउताइदिए र नेपालको राजनीति एउटा कोर्स लिएको त्यो विगत छ। मैले तपाईँसँग जान्न चाहेको के भने, यो नयाँ पुस्ताले पनि बुझ्नुपर्छ, खास गरी बिलो 30 त्यो विगतसँग धेरै कम आग्दछ, कम बुझ्दछ। जुन नेपालको राजनीति कोर्स अहिले जुन ढङ्गले अघि बढेको देखिन्छ, कहाँ पुग्न लागेको त्यसको बारेमा पनि मानिसहरू अनेक ढङ्गले विश्लेषण गर्छन्, व्याख्या गर्दछन्। तपाईँको नजरमा जुन द्वन्द्व त्यस बेला एउटा युएनमा त्यत्रो उच्च तहमा रहेर काम गरेको व्यक्तिको नाताले मूलत द्वन्द्व आन्दोलन पक्षको, खास गरी माओइस्ट इन्सर्जेन्टहरूको त्यो द्वन्द्व कोसँग थियो भन्ने तपाईँ ठान्नुहुन्छ एउटा अन्तर्राष्ट्रिय कानुनको ज्ञाताको नजरले? धन्यवाद। यो द्वन्द्व माओवादीहरूले गरेको उनीहरूलाई यदि विश्वास गर्ने हो भने नेपालमा चेन्ज ल्याउन गरेको, चेन्ज ल्याउन त को थियो? बाधक त्यो बेलाको सिस्टम थियो। त्यो सिस्टमका जो अगुवा हुन्छ त्यसको सञ्चालक मूलत जुन संविधान जारी भयो 47 सालमा त्यो संविधानको सर्जक को थियो? यो हाम्रो जहिले पनि संविधान यहाँ लेखिन्छ, नेपालले मात्रै लेखेको त हुँदै हुँदैन, होइन। कुनै पनि देशमा, हाम्रो जस्तो देशमा आफ्नो देशले संविधान लेख्दैन, बाह्य मुलुकको त्यसमा इन्फ्लुएन्स परेकै हुन्छ। हामीले चाइनालाई पनि रिझाउने कुरा गर्नुपर्छ, इन्डियालाई पनि रिझाउने लेख्नुपर्छ, र रिझाउने मात्रै कि उनीहरू हस्तक्षेप नै गर्छन् अथवा यो गर भन्छन्? उनीहरूले हस्तक्षेप गरेर आफूलाई चाहेको संविधान लेखाउँछन्। माओवादी मुभमेन्टलाई सपोर्ट गर्ने त इन्डिया थियो नि, इन्डियाले उनीहरूलाई पोलिटिकल, डिप्लोमेटिक, लिगल सपोर्ट दिइरहेको थियो, इन्डियामा रेसिडेन्स दिइरहेको थियो माओवादी लिडरहरूलाई। इन्डिया नभइकन यहाँ माओवादी मुभमेन्टै चल्दैन थियो। इन्डियालाई त जसरी भए पनि, नेपाल अनस्टेबल भयो भने इन्डियालाई फाइदा छ। अनस्टेबल हुँदा भारतलाई फाइदा छ? के फाइदा छ भने, भारतले भनेको कुरा हामीले मान्नुपर्ने हुन्छ नि। भारतले त हामीलाई पहिलादेखि नै भनिराखेको छ, तिमीहरू भुटान हो भाइ। सबल नेपाल भारतका लागि उसले आफूलाई खतरा महसुस गर्छ या आफ्नो पकडमा रहँदैन भन्ने ठान्दछ? सबल नेपाल भारतले भारतलाई गाह्रो किन हुन्छ भने, भुटान हुँदैन, भारतले हाम्रो इन्टर्नल म्याटर्समा, आन्तरिक कुरामा हस्तक्षेप गर्न पाउँदैन। त्यो नपाएपछि फेरि अकड पनि लिन्छ नेपाल त, अरू जस्तो होइन,
नमस्कार पनि गर्दैन अकड पनि लिन्छ जब अकड लिन्छ भने भारत भन्छ यसलाई त अनस्टेबलै राख्नु पर्यो जो जुन दिन यसको अकड जान्छ त्यो बेला यसलाई माया गरौँला ठिक गरौँला जबसम्म म सवरेन छु म यता पनि जान्छु म 1950 ट्रिटी पनि मान्दिनँ अथवा त्यसले छैन भनेर च्यालेन्ज मलाई गर्छ भने त्यसलाई त अलिकति ठिकै पारिराख्नुपर्छ भनेर उनीहरूको त्यो हितमै हुन्छ त्यो अस्थिर नेपाल अर्थात् राजनीतिक अस्थिरता सबै हिसाबले अस्थिरता त्यो अस्थिर नेपाल निर्माणका लागि त्यो उर्वर बनाउने भएछ नि त्यसलाई अलि हराभरा अलि मलजल गरिरहने चाहिँ त्यो मात्रै भारत छ कि यहाँको पोलिटिकल पार्टीका अगुवाहरू छन् भारत र हाम्रो पोलिटिकल पार्टीमा खास फरक छैन भारतको ज्यादा भारतले समर्थन नगरिकन कोही पोलिटिकल पार्टी पावरमा पनि आउँदैन उहाँ रहँदा पनि रहँदैन भारतको सपोर्ट त चाहिन्छ जब भारतको सपोर्ट चाहिन्छ भने अनि फेरि भारत सपोर्ट पनि लिने अनि पछि गएर अगडेर भारतलाई गाली पनि गर्ने भारतलाई थाहा छ यसले मलाई एकछिन गाली गर्छ नेपालमा राष्ट्रियताको नाममा इलेक्सन जित्छ फेरि मलाई आएर नमस्कार गर्न त न्यु दिल्ली आइहाल्छ भन्ने उनीहरूलाई थाहा छ तर अनस्टेबल नेपाल चाहिँ भारतलाई फाइदा छ उनीहरूले जबसम्म तिमीहरू यो अकड राख्छौ तबसम्म हामी तिमीहरूलाई चाहिँ अनस्टेबलै राख्छौँ भन्ने उनीहरूको एउटा निर्णय जस्तो देखिन्छ नेपालका जो राजनीतिक नेतृत्व पङ्क्तिका मानिस जसलाई म राजनीतिज्ञ भन्ने भाषा कहिल्यै प्रयोग गर्दिनँ जो राजनीतिक मानिसहरू छन् यी मानिसहरू यो चरित्रका हुन् भन्ने नेपालको नयाँ पुस्ताले अलि बुझ्न थालेको छ कि पुरानो पुस्ताले चाहिँ बुझ्दै बुझेन र त्यो सहयोगी जस्तो मात्रै रहिरह्यो या नेपाल त्यो बाध्यात्मक अवस्थामा त्यो परिस्थितिमै छ त्यस कारण यसलाई सहज रूपमा ग्रहण गर्नुपर्छ कुन रूपमा बुझ्नुपर्छ हामीले यो हाम्रो जस्तो देश अन्तर्राष्ट्रिय क्षेत्रबाट हेरौँ यसलाई लोकल कनेक्सनमा नहेरौँ अन्तर्राष्ट्रिय क्षेत्रमा पावरको गेम हुन्छ पावरमा हामी शक्तिको खेल हुन्छ हामी भारतसँग टक्कर लिने चक्कर शक्तिमा छैन हामीसँग त्यो अवस्था छैन न हामी चाइनासित टक्कर लिने अवस्थामा छौँ न हामी अमेरिकासँग टक्कर लिने अवस्थामा छौँ न्याय अन्तर्राष्ट्रिय न्याय कस्तोमा हुन्छ भने जब पावर इक्विलिब्रियम हुन्छ जब बराबर हुन्छ नि त्यो ठाउँमा न्याय हुन्छ जब एउटा साह्रै विक छ कमजोर छ र त्यत्रो पावरफुल शक्ति भारत छ भने उसले त आफ्नो नेसनल इन्ट्रेस्टमा नेपाललाई डिस्टेबिलाइज गर्छ जबसम्म नेपालले ल ठिक छ युआर बिग ब्रदर हामी चाहिँ हजुरले भनेको कुरा मान्छौँ भन्यो भने चुप लाग्ला हामीलाई उसले स्टेबल बन्न देला होइन जबसम्म हामी उसलाई च्यालेन्ज गर्छौँ र उसँग चाहिँ झगडा गर्ने नीति गरेर हिँड्छौँ त्यो बेलासम्म चाहिँ उसले हामीलाई यही अवस्थामा राख्छ यो जुन नयाँ पुस्ता छ नि अहिले अलिक विकल्पको खोजी गर्दैछ यथास्थितिमा त चल्दैन है अब भाइ यो त 32-33 वर्षदेखि यिनै मानिस राज गरिरहेका छन् हामी त भुटानमासँग पनि प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा छौँ अफगानिस्तान अब अहिले मानिस युक्रेनको कुरा श्रीलङ्का पथ भन्दैछन् जो नयाँ पुस्ताले खास गरी काङ्ग्रेस र कम्युनिस्टको नेतृत्व पङ्क्तिलाई हेट गर्छ नि त्यो नयाँ पुस्ताले तपाईँले भनेको जस्तो ढङ्गले मेन ढङ्गले राजनीति बुझ्ने सामर्थ्य नेपालको 30 बिलोका मानिसहरू राख्दछन् कि होइन यस्तै स्थिति जस्तो के बुझिन्छ एउटा तपाईँको नजरमा चाहिँ उनीहरूको चाहिँ एउटा उत्साह चाहिँ छ यङ मान्छेहरू अहिले धेरै भोटरहरू आएका छन् उनीहरूको उत्साह छ उत्साह भए पनि इकोनोमिक रियालिटी त अर्कै छ उनीहरूले जतिसुकै उत्साह गरे पनि जबसम्म हाम्रो 80% ट्रेड डिपेन्डेन्स इन्डियामा हुन्छ जबसम्म हामीहरूको चाहिँ बजेट चाहिँ 14-15 बिलियन डलर जम्मा हुन्छ जसमध्ये 9-10 बिलियन डलर त रेमिटेन्सबाट आउँछ जब देश घुँडा टेकेर हिँडिराखेका छ त्यस्तो देशमा उत्साह लिएर के गर्ने केही गर्न सकिँदैन पैसा चाहियो पैसा पावर चाहियो पावरको लागि पैसा चाहियो र आफ्नो इकोनोमी स्ट्रङ हुनु पऱ्यो र आफ्नो म्यानेजमेन्ट स्ट्रङ हुनु पऱ्यो त्यो म्यानेजमेन्ट स्ट्रङ हुनेलाई हाम्रो सिस्टम हुनु पऱ्यो सिस्टम उनीहरूले बलियो हुनै दिँदैन जबसम्म हामीले उनीहरूको कुरा मान्दैन
तो यो ट्रेन में कुछ चेंज आने संभावना तब यह सीस्टम में मत देख्ह कि अर्क खाने सीस्टम आयो अर्क खाले मैनेज कर सकने तस्तो खाले लीडरशिप आयो अर्क सीस्टम में गयो तेस में चेंज आन सी रूप में बुझने तेस में आने सीस में हम लीडरशिप अलो यंग केटाला तो अभी ये पुराना आने दिदन एटा क्या त्या पैसा सब पुराना सतरे बस्या रिवोल्ट को संभावना तब देखी छन फेरी तो यंग केटा जो पार्टी में लगे छन तीन धेरे छन होनासला यदि हम आशा को के यदि यो यंग आएर उठे उठे आए रिमी हमी डिस्प्लेस लड़न खोजे रहा हटाए ये पुराना पुस्ता अब तिमी घर बस तिमी बुढ़ा छौ तिमी एडवाइस दिनु हम बीच में इंटरफियर नगर् भन्न सकने यदि तस्तो रेवल्युशन में आयो अनि चेंज आउन सक्छ यहाँ भन्न खोजे तो पार्टी भित्रमै तो नया पुस्ता विद्रोह करने कि पार्टी हेट करने जो पार्टी लीडरशिप हेट करने बाहर को पुस्ता को कुरा गर्नु भयो त्यो पार्टी डिसिप्लिन त उनीहरुको पार्टी डिसिप्लिन उनीहरुले बुढाहरुले कन्ट्रोल गरिराछन् अहिले तिनीहरुबाट गुञ्जायस छैन तर यो बालेन जस्तो छन् राई छन् धरानमा तिनीहरुबाट आशा छ यदि त्यस्तो सयौं मान्छे नेपालमा उठेर जित्ने हो भने नेपालको पोलिटिकल ल्यान्डस्केप चाहिँ चेन्ज हुन्छ चेन्ज हुन्छ म अब यहाँसँग नि म त्यो अलि विगतमा प्रवेश गर्न चाहे 62-63 में जो परिवर्तन भयो परिवर्तन पश्चात यहाँ यूएन को गौरवपूर्ण उपस्थिति गौरवपूर्ण इस माने में कि निर्णायक महत्वपूर्ण भूमिका रह्यो त्यो यूएन ने खेले भूमिका तत्पश्चात पटक पटक संविधान सभा को निर्वाचन र भारतीयहरुको भूमिका क्लोजली मोनिटरिंग गर्दा कस्तो देखिन्थ्यो त्यसमा इंटरफियरेंस भएको छ कसबाट भयो भारतबाट इंटरफियरेंस भएको छ रोल अफ यूएन यूएन चाहिँ त्यति पोजिशन छैन यूएन म त अब काम गरेको मान्छेलाई थाहा छ कृपया यूएन को डाइरेक्ट इन्भोलभमेन्ट त्यसमा हुन त धेरैले भन्छ यूएन ले पनि त्यसमा इन्भोल्भ भएर यसमा शेप के गरेछ भन्छन् त्यति सजिलो छैन यूएन बाट भित्र गर्ने एडवाइजरी रोल मात्रै हो यूएन ले दोष पाउने चाहिँ धेरै छ तर चाहिँ जबसम्म मान्छेहरु तयार हुँदैनन् मैले एडवाइस दिए पनि लोकल लिडरहरुले लोकल मान्छेले नमानेर जबसम्म मेरो एडवाइस को काम छैन अब उहाँले यूएन को पैसा सैसा को कुरा गर्छन् यूएन मा त्यति पैसा पनि जथाभावी खर्च गर्ने हुँदैन तर ठूलो विश्वास चाहिँ के छ भने यूएन ले बदमाशी गरेछ यसमा भन्या छ त्यसमा चाहिँ एउटा दुईटा व्यक्तिलाई पनि तोकेर नाम लिएर के गरेछ तर मेरो एक्सपीरियन्स मा त्यो गर्न चाहिँ निकै गाह्रो छ तर त्यसको इन्टरप्रिटेशन चाहिँ हुन सक्छ यूएन ले बाहिरबाट हेर्दाखेरि यूएन ले यसो गर्यो यूएन ले उसो गर्यो यूएन ले माओवादीलाई सहायता गर्यो यूएन इत्यादि गर्ने हुन्छ तर यूएन भित्रै पनि मोनिटरिङ र इभ्यालुएसन को सिस्टम छ यदि त्यस्तो गरेया भए त्यो गर्ने मान्छेहरुलाई सजाय हुन्छ च्यालेन्ज गर्न सकिन्छ त्यो त हामीले गरेन यदि उसको त्यो रोल भन्दा रोल एन्ड रिस्पोन्स च्यालेन्ज गर्ले गर्ने कांग्रेस र कम्युनिस्ट त जे गर्छन् त्यसमा त उनीहरू प्रसन्न थिए त्यहाँ त्यसको पछाडी वान अफ द मेजर शेयर भारतको थियो कसले च्यालेन्ज गर्ने थिए भित्र यूएन भित्र पनि सिस्टम छ यूएन को भित्र जुडिशियल सिस्टमहरु छ यदि कसैले उसलाई दिएको टर्म्स अफ रेफरेंस बाट बाहिर गएर केही गरेया छ भने उसलाई त्यहाँ पनि सजाय हुन्छ भारत को जो भविष्य को कुरा गर्नु भयो कुन तहको त्यो कस्तो रूपमा देखिन्थ्यो र के हुनुपर्थ्यो एउटा छिमेकी देश अर्को अर्को परदेश को भूमिका के हुनुपर्थ्यो त्यस्तो अवस्थामा र कुन रूपमा रह्यो भारतमा पनि कन्फ्युजन भयो भारतलाई वास्तवमा चाहिएको चाहिँ एउटा अनस्टेबल नेपाल हो र त्यसमा पनि एक मधेश एक प्रदेश एक मधेश एक प्रदेश पूर्व मेची देखि पश्चिम महाकाल त्यो पनि भारतलाई चाहिएको त्यो भएपछि भारत जस्तो ठूलो राष्ट्रसँगै भएपछि त उले जे जे गर्ने पनि मिल्यो नेपालमा जब माओवादी द्वन्द्वले अनस्टेबल बनाइदियो नि नेपाल नेपाल त न यता गयो न उता गयो अब माओवादीहरू स्वयं बिचारा यत्रो लडाईँ लडे कहीँ केही पनि गर्न सकेनन् भने अब लडाईँ पछि गएर इलेक्सन जिते पनि उनीहरुको त्यो गभर्नमेन्ट टिक्न त सकेन गभर्नमेन्ट टिक्न सकेन त्यो इन्डियालाई डरबो फेरि इन्डियामा पनि माओइस्ट इन्सर्जेन्सी छ नर्थ ईस्टमा ठूलो इन्सर्जेन्सी छ इन्डियालाई यहाँ माओइस्ट त ल्याउनु नै थिएन त
तर माओइस्टलाई मद्दत गरेको चाहिँ नेपाललाई डिस्टेबिलाइज गर्नको लागि मात्र आफ्नो आफ्नो कन्ट्रोलमा राख्नलाई मान्छेले यहाँलाई त विक बनायो भने म स्ट्रङ हुन्छु भन्ने त छ नि त्यही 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 धारणाले गरेको हो अब त्यसपछि चाहिँ भारतले चाहिँ जब यो ए यो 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 माओवादी सक्सेस होला कि जब देखेपछि त्यसलाई त ढाल्नु पऱ्यो भने त्यसमा ढाल्या पनि उनीहरूकै हात छ त्यो त्यो माओइस्ट गभर्मेन्टलाई ढाल्नु पनि उनीहरूकै हात छ त्यस कारण उनीहरूले क्लोजली मोनिटर त गरिरहेछन् नेपाललाई अब त्यो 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 क्रम चाहिँ अहिलेसम्म जारी छ उनीहरू आफ्नो मिसनमा सफल छन् कि असफल जस्तो अहिले नेपालको सन्दर्भमा कुरा गर्दा मानिसहरू के भन्छन् भने यहाँबाटै त्यो कुरा आउँदा राम्रो हुन्छ शान्त कूटनीतिमा विश्वास गर्ने चिन देखिने बुझिने जानिने गरेर विश्वलाई सन्देश दिने गरेर कम्युनिस्ट हौँ भन्नेहरू बीच एकताको प्रयत्न पाँच तारे होटलमा सेमिनार गोष्ठी निर्देशन सिका पुस्तकहरूको वितरण देशव्यापी रूपमा वितरण नेपाली भाषामा ट्रान्सलेट सहित अनि अमेरिकीहरू विभिन्न बाहनामा जस्तै एमसिसी उपर विवाद भयो संसदले सगौरव तर नेपाली जनलाई ढाँटे जस्तो प्रतिपक्षको भूमिका के हो को पत्तो भएन तर अनुमोदन भयो अनि अहिले स्टेट पार्टनरसिप प्रोग्रामको कुरा छताछुल्लो भयो त्यसमा कोही ओनरसिप लिन तयार छैन सेनाले भन्छ उताबाट हो हामीले निर्देशनमा गरे अब त्यो पनि खुल्दैन सेना पनि कसेर खोल्दा फेरि अमेरिका रिसाउने भने जस्तो अनि पोलिटिकल पार्टी अ काइन्ड अफ स्लेभ मेन्टालिटी त्यो लिडरसिप ऊ पनि खुल्दैन कसेर खोल्दैन यस्तो जुन अवस्थामा छ यसरी हेर्दा भारतीय इन्ट्रेस्ट कसरी फुलफिल भइरहेको छ ऊ सफल छ भनेर कसरी माने जबकि चिनियाहरू अलिक अलग ढङ्गले पेस भएका जो बफर जोनको जुन कन्सेप्ट जो नेहरूहरू त्यसै सोच्दथे भन्थे जो वल्लभ भाइ पटेलभन्दा अलिक फरक दृष्टिकोण राख्दथे त्यस कारण नेपाल र चिरकाल रहनेछ रह्यो भन्ने पनि कतिपय धारणा राख्दछन् यो हिसाबले हेर्दा कसरी हेरिनुपर्छ यो नेपाललाई चाहिँ इन्डियाले पहिला जुन हाम्रो त्यो अब माओवादीको अवस्था रह्यो त्यसपछिको अवस्थामा चीन त्यति नेपालभित्र आइसकेका थिएन विगतमा चीनको अलि जुन बेला राजाको उपस्थिति थियो त्यो बेलामा चीनले के भन्थ्यो भने यो नेपाल चाहिँ भारतको स्फियर अफ इन्फ्लुएन्समा पर्छ हामी त्यसमा हात नहाल्ने तर नेपालबाट तिब्बतमा इन्टरफेयर गर्न दिनु भएन अरू देशहरूलाई किनभने हाम्रो बोर्डर त तिब्बतसित छ तिब्बत त धेरै सेन्सिटिभ एरिया भयो चाइनाले ल तिब्बतमा हात हाल्न नदिनु तिमीहरू कहाँ पनि हामी हात हाल्दैनौ तिमीहरू इन्डियाकै स्फियर अफ इन्फ्लुएन्समा पर्छौ हामी त्यसमा इन्टरफेयर गर्दैनौँ भने तर अहिले त्यो चेन्ज भयो अहिले त्यो चेन्ज कसरी भयो भने भारतले पनि यहाँ बढ्ता इन्ट्रेस्ट लिन थाल्यो अमेरिकाले पनि त्यसमा आएर जोड दियो एमसिसी ल्याएर अनि त्यही 2017 नै चाहिँ हामीले वान बेल्ट वान रोड इनिसिएटिभ पनि हामीले सही गरिदियो अब हामीले यो देशलाई त लडाइँको अखाडा त बनायौँ बनिसक्यो अब डेफिनेटली बनिसक्यो अब यसबाट कसरी बाहिर निस्किने भन्ने कुरा आयो कसरी बाहिर निस्किने अब चाइनाले पनि अब पहिला चाइनिज एम्बासेडर हाम्रो प्रधानमन्त्रीलाई सोझै भेट्न त जानिन्थिन् आजकल त उहाँहरूसँग जोसँग तलदेखि माथिसम्म एम्बासेडर जान्छन् घर घरमा जान्छन् घर घरमा होइन बिजनेसम्यान पनि मन्त्रीका घर घरमा जान थालिसके चाइनिज बिजनेसम्यानहरू भने मैले अस्ति भनेको थिएँ उहाँलाई कि तपाईँहरूको मन्त्री त अब मन्त्री त सुत्न नपाउने भयो किनभने घरमा आइन थाले बिजनेसम्यानहरू बेडमै अनि उहाँलाई भने मैले भने यसो गर्ने हो हाम्रो यस्तो मन्त्रीको घरमा जाने हो भन्दाखेरि के गरौँ तिमीहरूको गभर्मेन्ट नेपालमा गभर्मेन्टै छैन छ महिनामा चाहिँ निर्णयको पत्तो भएन कहाँ जाने भनेर उनीहरूलाई पनि समस्या छ अब जब यो डाइरेक्ट इन्टरफियरेन्स इन्डिया चाइनाको यहाँ हुनु त्यो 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 बा त्यो पछि नै फेरि अमेरिका र चाइनाको राइभलरी बढेको त्यसपछि हो अहिले यो हालसालैको कुरा हो अमेरिका चाइनादेखि यतिसम्म तर्सेको थिएन अहिले महातर्सेको छ अमेरिका तर्सेको छ अमेरिका र वेस्टर्न युरोप सबै तर्सेका छन् के कारण भने चाइनिज इकोनोमिक पावर बढ्यो उनीहरूको पाँच सय वर्ष त गोराहरूले राज्य गरे नि संसारभरि
संसारलाई लुटेर खाएर आफ्नो डेभलपमेन्ट त गराए गोराहरूले. अब एसियन पावर आइदियो, एसियन पावर आएर तिनीहरूलाई हटाउने कोसिस गरिरहेको छ. एसियन पावरको कुरा गर्दा चीन अनि त्यसमा जापान, दक्षिण कोरिया. जापान दक्षिण कोरिया त अमेरिकासँग मिलेको छ, तर भारतलाई कसरी? भारत त अब यो कहाँ जान्छ थाहा भएन. रसियातिर पनि मिलिरहेछ, दुविधामा छ, दुविधामा छ. रसियातिर पनि जान्छ, अमेरिकातिर पनि जान्छ, उसलाई चाहिएको ठाउँमा जान्छ. त्यो फेरि त्यसकारण जब चाइना र भारत यदि मिल्यो, अब अहिले यो लडाइँले गर्दाखेरि त रसिया र चीन पनि मिल्ने चान्स आउँछ, त्यो सम्भावना छ, सम्भावना छ. कज अफ युक्रेन, युक्रेनले गरेर होइन भन्दाखेरि यो जुन गोरेहरूको सिभिलाइजेसन छ त्यो सिभिलाइजेसन अन्त हुन लागेको छ, सुरु अन्तको सुरु हुन लागेको छ. र यो एसियन सिभिलाइजेसन राइजमा छ. अब यो गोरेहरूलाई जसरी भए पनि यो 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 जुन चाइना र एसियाको राइज छ त्यसलाई रोक्नु छ. त रोक्ने तरिका लडाइँ नै हो, फेरि लडाइँ नभइकन रोकिँदैन. कुनै पनि सिभिलाइजेसन, जस्तो अटोमन सिभिलाइजेसन भयो, रोमन सिभिलाइजेसन आए, सिभिलाइजेसन्सहरू आए गए, तर अहिले चाहिँ गोरेहरूको सिभिलाइजेसनको अन्त हुनु अन्त सुरु भएको छ. र अहिले एसियाको माथि आएको छ र यो कन्टिन्यू हुन्छ कि त एउटा वार भएर कसैलाई रोक्नु पर्छ. एसियन युग सुरु हुन लाग्यो, यो एसियन युग सुरु हुन भएको छ. त्यो अब यसैमा अलिकति मैले थप्न चाहेँ, नेपाल जस्तो सानो देश, दुईवटा शक्तिशाली देशको बिचमा, सानो देश भन्न खोजे, विश्वको मानचित्रमा त हामी ठुलै छौँ तर दुई देशको बिचमा, त नेपालमा अमेरिकी इन्ट्रेस्ट के प्रयोजनका लागि बढेको र यहाँको जो स्लेभ मेन्टालिटीका मानिसहरू छन् किन त्यो चिजलाई बढावा दिइरहेछन्? जुन हाम्रो धरती छ, धरतीमाथि धावा बोल्ने स्थिति बन्न सक्छ. हामीले यहाँले भन्नुभयो, हामीले यो मुलुकमा विदेशीहरूको अखडा बनाइसक्यौँ. यहाँले अघि एउटा शब्द चयन गर्नुभयो, त यो धरती ध्वस्त पार्न जुन देश छ, जुन यो देशका नागरिक छन्, त्यही देश भएको हुनाले उनीहरूलाई राज गर्न, लुटी खान सहज भएको छ, उनीहरूको जीवन चलेको छ. यही देशका जनता भएका कारणले उनीहरूलाई त्यो सम्मान मान प्राप्त छ. उनीहरू यो जान्दैनन् कि या उनीहरूको मानसिकता नै दास छ या बाध्य भएका छन् र यो अवस्था सिर्जना गर्दैछन्? हामी यो उनीहरूलाई मात्रै न देश नदिउँ, हामी नेपालीहरू, सम्पूर्ण नेपालीहरू दासत्वको मानसिकता राख्छन्, अर्थात् नेता मात्रै होइन, आम मानिस, हामी आम मानिस पनि. हामीले आफ्नो छोराछोरी बेचेर बाँचेको अहिले सयौँ वर्ष भइसक्यो. हामीले 55,000 नेपालीहरू त पहिलो विश्वयुद्ध र दोस्रो युद्धमा मरे. किन मरे? त्यो हाम्रो युद्धै थिएन. अहिलेसम्म 55 बटालियन नेपालीहरू इन्डियन आर्मीमा छन्। किन छन्? हाम्रो त्यो लडाइँ नै होइन. भोलि उनीहरू यदि चाइनासँग लड्न गए भने चाइनाले के सोच्ने? इन्डिया र चाइनाको लडाइँ पऱ्यो र नेपालीहरू त्यहाँ लड्न गयो भने चाइनाले के सोच्ने? हामीले आफ्ना छोरीहरूलाई बेच्या छौँ, इन्डियाको ब्रथेलमासम्म बेच्या छौँ. त्यो हामीले आफ्नो भएको छोराछोरीलाई बेचेर खाने जात भरियाको जात हौ हामी. हामीले आफूलाई ठुलो मान्नु पर्दैन, हामीले इलेक्ट गरे मान्छे पनि यही जातका हुन्, भरियाकै जातका हुन्, यिनीहरू ठुल्ठुला मान्छे होइन. यिनीहरूबाट के यिनीहरूले के गर्न सकेनन् भने, जब बेचेर हाम्रो आफ्नो बच्चाहरू बेचेर पैसा ल्याउने, त्यो पैसा खाने र देश चलाउने. अहिले 9-10 बिलियन डलर रेमिटेन्सबाट आउँछ र यो देश बाँच्या छ, न त यो बाँच्ने नबाँच्ने देश हो. धन्नै 33% आउँछ रेमिटेन्सबाट. हामीले आफ्नो छोराछोरी बेचेको आधारमा बाँचिराखेका छौँ, मेरो भनाइ त्यो छ. त्यसकारण हाम्रो नेताहरू त त्यसमा फस्ने नै भए. उनीहरूलाई त्यो पैसा नभइकन, त्यो नगर्दा उनीहरूको त्यो ठुलो न ओहदा आउँछ, न गाडी आउँछ, न ठुल्ठुला मकान आउँछ, न प्यालेसेसहरू आउँछन्, उनीहरू त्यही खाएर बसेका छन्। त्यही हो त अमेरिकनहरूको यहाँ इन्ट्रेस्ट चाहिँ के प्रयोजनका लागि? अमेरिकनहरूको इन्ट्रेस्ट चाहिँ चाइनालाई कन्टेन गर्ने, जसरी भए पनि चाइनाको राइज. जब यो वान बेल्ट वान रोड इनिसिएटिभ नेपालले सही गर्यो नि, त्यो अमेरिकाको लागि ठुलो थ्रेट हो. किनभने त्यो वान बेल्ट वान रोड इनिसिएटिभ भयो, वान बेल्ट वान रोड जान्छ, यहाँबाट इन्डिया गएर बङ्गलादेश भएर साउथ इस्ट एसियाको सबै कन्ट्रिजहरूलाई कभर गर्ने भन्ने प्लान छ. अब त्यो प्लान अन्तर्गत यदि सक्सेस भयो भने
चाइना को राय जो हमें अगर कुरा गये तो झन पर्मानेंट हो तो चीन को बढ़ोत्तरी रोक्न वन अफ दी पार्ट नेपाल प्रयोग करना चाहिए तो मात्र होइन तो चीन डिस्टेबिलाइज गर्नुपर्यो भने भोलि तो टिबेट छ नि त त्यहाँ सब नेपालबाटै जानु पर्यो नेपालबाटै गएर टिबेट में डिस्टेबिलाइज गर्न सकिन्छ त्यो पनि त छ नि त जसलाई सफ्ट भ्याली भन्छ र सफ्ट भ्याली छ त्यो पनि छ त्यो त्यो त पहिला देखि नै थियो अहिले पनि धेरै अमेरिकनले भनिराखेका छन् कि चाहिँ अमेरिकाले चाइनाको विरुद्ध केही गरेन टिबेट खाए पनि चाइनाको विरुद्ध केही गरेन अरु अरु त छन् अब त्यो हङकङ ताइवान साउथ चाइना सी त्यो अर्कै कुरा हो तर टिबेटको कुरा पनि अमेरिकनले बिर्स्या छैन त यस्तो अवस्थामा भारत कसरी सोचिरहेको हुन सक्छ उसको रोल के हुन्छ अमेरिकनहरु सिधै भनिन्थ्यो अमेरिकाले दिल्लीको नजरबाट नेपाललाई हेर्दछ पहिले त्यसो भनिन्थ्यो अब अहिले ऊ जसरी प्रत्यक्ष यसको अर्थ अमेरिका यहाँ देखिन थाल्यो सायद यहाँका शासकहरु त्यसका लागि उर्वर बनाउँदैछन् त दिल्लीको नजरमा नेपालको यो पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम अन्तर्राष्ट्रिय परिवेशलाई कसरी हेरेको होला अब अमेरिकालाई चाहिँ यो जसरी भए पनि इन्डियालाई सपोर्ट गर्नु छ इन्डियालाई सपोर्ट गर्ने कारण के भने इन्डियन डायस्पोरा अमेरिकामा ठुलो छ एउटा त्यो अर्को अमेरिकनहरु जहिले नै 50 लाख जति उपस्थित छ हो त्यस्तो छ भारतीय अनि फेरि ठुलठुलो पोजिसनमा छन् इमिग्रेन्ट पपुलेसनमा एकदम राम्रो पोजिसनमा बस्छ एउटा त्यो छ अर्को अमेरिकनहरुको एउटा सपना के छ भने संसारभरिको जुनसुकै देश परी उनीहरुको जस्तो देश होस् भन्छ उनीहरुको जस्तो डेमोक्रेसी होस् उनीहरुको जस्तो फेडरलिजम होस् उनीहरुको जस्तो इलेक्सन होस् त्यो रेप्लिकेट त हुँदै हुँदैन तर यो सपना अमेरिकनहरुबाट हटाउनै सकिँदैन उनीहरुले भियतनामतिर गएको अफगानिस्तान आउँदाखेरि इराकतिर आउँदाखेरि मलाई त्यही भन्थे मलाई म त्यो बेलामा त्यतै मध्यपूर्वमा थिएँ त्यो बेला मलाई आएर के भन्छ हामीले अफगानिस्तानमा डेमोक्रेसी ल्यायौँ हामीहरू इराकमा पनि डेमोक्रेसी ल्याउँछौँ भन्छन् मैले भने हेर न तिमीले त्यहाँ ल्याएछौ न यहाँ आउँछ त्यो डेमोक्रेसी यो त्यो डेमोक्रेसीको लागि फिटै छैन यो ठाउँ तिमीहरू त्यहाँ नआउ मुलुक सापेक्ष हुन्छ प्रणाली भनेको कुनै पनि सिस्टम मुलुक सापेक्ष मान्छे सापेक्ष हुनु पर्यो मान्छेको दिमागमा डेमोक्रेसी ह्युमन राइट्स फन्डामेन्टल बेसिक ह्युमन राइट्स यो यो इन्डिभिजुअल फ्रिडम भन्ने यो कुराहरू भने यो वेस्टर्न कन्ट्रिजहरूले डेभलप गरे यो सयौँ वर्षदेखि उनीहरूलाई सुट गर्ने हो तर अफगानिस्तान जस्तो मुलुकमा इराक भने त ट्राइबल लिडरहरू हुन्छन् त्यहाँ अफगानिस्तान भने एउटा वास्तवमा देशै होइन अफगानिस्तान भने 700 इन्डिभिजुअल ट्राइबहरूको कलेक्सन हो त्यस्तोलाई चाहिँ उनीहरू यो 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 उनीहरूको आफ्नो धारणा ल्याएर यो डेमोक्रेसी इलेक्सन बेसिक राइट जे के इक्विटी के घर भनेर त्यो त्यो मिनिङलेस कुरा हो त्यो मिनिङलेस कुरा हो त्यो जानु पनि कहीँ गएन तर उनीहरूको त्यो धारणा छ र त्यो गलत धारणा त्यो उनीहरूबाट छुट्नेवाला छैन हरेक देशलाई चाहिँ हाम्रै जस्तो बनाउनुपर्छ त नेपालको सन्दर्भमा अमेरिकी गतिविधि चाहिँ भारतीय सपना साकार पार्नकै प्रयोजनका लागि अथवा अमेरिकीहरू जो सपना बोकेर हिँडेका छन् त्यो भारतीय हिसाबले नै उनीहरू गतिविधि गरिरहेका उनीहरूलाई के छ भने भारतसँग कम्फर्टेबल छ कम्फर्ट जोन छ भारत भारतको सिस्टम छ उनीहरूलाई कम्फर्ट जोन छ भारतीयहरूसँग उनीहरू एउटा त्यो छ एउटा भारतीयहरूको चाइनासँग डर छ भारतलाई चाइनाको डर लाग्छ उनीहरू लडाइँ पनि गर्छ त्यो बोर्डर पनि लामो छ धेरै कन्फ्लिक्ट छ उनीहरू दुईजनाको बिचमा अनि त्यस कारण चाहिँ उनीहरूलाई दुईवटा कुरा फाइदा भयो एउटा त चाइनाको शत्रु हो भारत शत्रु जस्तै अहिले लडाइँ त भारत तर उनीहरूको ट्रेड पनि चलिरहेछ हेट एन्ड लभ दुबई छ 90 बिलियन डलरको ट्रेड चलिरहेछ भारत र चाइनाको बिच तैपनि भारतीयहरूलाई चाइनाले चाइनिज भारतीयहरूले चाइनालाई विश्वास गर्दैन र चाइनिजहरूले नै भारतलाई विश्वास गर्दैनन् त्यो दुई उनीहरूको त्यो छँदैछ तर अमेरिका र भारतको बिच विश्वास छ किनभने डेमोक्रेसी छ इलेक्सन छ हाम्रो पनि भाषा बोल्छ अङ्ग्रेजी पनि बोल्छन् सबै कुरा छ त्यो छ अब चाइनासित न भाषा मिल्छ न कल्चर मिल्छ न केही मिल्छ चाइनाले के सोचेको छ कसैले थाहै छैन भारतमा कमसेकम बोलेको कुरा त टिभीसीमा पनि आउँछ अमेरिकामा बोलेको कुरा सिएनएनमा पनि आउँछ सबै ओपन अलि ओपन सोसाइटी छ चाइना त के बुझेर चाहिँ थाहा हुने त्यस कारण डर सबैलाई छ भारतलाई पनि छ त्यस कारण कमन भयो भारत र अमेरिकाको कमन एजेन्डा भयो कमन एजेन्डा के भने एउटा त चाइनाले तर्साउने मेन एजेन्डा त्यो हो
अब मेन एजेंडा त्यो तर्सनलाई नेपाललाई हात लिनु पर्यो नेपाललाई उनीहरू हात लिन आएपछि फेरि चाइना पनि आयो तिमीहरू पनि लिने भाइ हामी पनि लिन्छौँ भने अब ऊ पनि आइसक्यो यहाँ भित्र आयो आछ अब हेरौँ के हुन्छ तपाईँको नजरमा नि जुन नेपालको अवस्था तपाईँ मध्यपूर्व विभिन्न देशहरूमा द्वन्द्वरत देशहरूमा तपाईँले भिजिट गर्नुभयो काम गर्नुभयो नजिकबाट बुझ्नुभएको छ जान्नुभएको छ नेपालको जुन खालको अवस्था छ 2,92,00,000 यो देशको जनसङ्ख्या त्यसमध्येमा झन्डै भनिन्छ 50-70,00,000 हारिमा नेपालीहरू विभिन्न देशमा काम गर्छन् कोही गल्फ कन्ट्रीमा काम गर्छन् कोही छिमेकी देश भारतमै काम गर्दछन् कोही युरोप अमेरिका अस्ट्रेलिया जापान विभिन्न देशहरूमा लागेका छन् र यहाँको अवस्था हेर्दा रेमिटेन्सले मुलुक चलिरहेको छ हामी व्यापार घाटाको स्थितिमा छौँ हाम्रो परनिर्भरता भयानक बढेर गएको छ अर्थात् भारतले कुनै पनि बेला नाकाबन्दी लगाइदियो भने या अरू मुलुकले असहयोग गर्यो भने हामी घपलक्कै घुँडा टेक्ने अवस्थामा अहिले पुगेका छौँ किनभने हाम्रो सुरक्षा संयन्त्र त्यत्तिकै विक छ प्रशासन बेकममा भएको छ काम नलाग्ने भएको छ पोलिटिकल लिडरहरूको स्लेभ जस्तो देखिएको छ प्रशासनिक संयन्त्र अनि कार्यपालिका व्यवस्थापिका जो न्यायपालिका भनिन्छ राज्यका प्रमुख तीन अङ्ग कार्यपालिका कुनै डेलिभरी दिन सक्दैन सरकार उपर मानिसको यति ठुलो घृणा छ त्यो कुनै दिन विस्फोट हुनसक्छ भन्छ संसद जुन छ संसद केही गर्दैन राष्ट्रका समस्या उप छलफल गर्दैन जनताका समस्या उप छलफल गर्दैन मात्रै जनप्रतिनिधिका नाममा लुटपाटमा सामेल न्यायपालिकाको यो कन्तव्यजोग छ एउटा प्रधान न्यायाधीश उप महाभियोग दर्ता गरियो उहाँको अब निवृत्त हुने बेला भइसक्यो न यसो न उसो न हाँसको चाल न बकुल्लाका चाल पोलिटिकल मानिसहरू सुप्रिम कोर्टमा न्यायाधीशको रूपमा पेश भएका छन् एनजिओ आइएनजिओमा इन्भल्भ भएका मानिसहरू झलझल अनुहार म अहिले सम्झिरहेको कतिपय मेरा क्लासमेट साथीहरू पनि छन् त यो जो दृश्य देखिन्छ नि समग्रमा हेर्दा स्टेट जो हो यो तपाईँको नजरमा के यो स्टेट फेलतर्फ उन्मुख हो स्टेट फेलरको सिचुएसन हो कि के स्थिति हो यो अब त्यो त्यो मलाई पनि इन्ट्रेस्ट लागेको थियो यो कुरामा मैले हेरेँ स्ट्याटिस्टिक्स हेरेँ स्ट्याटिक्स हेर्दाखेरि अलिकति त्यति नराम्रो चाहिँ छैन के भयो भने यहाँले अवस्था जुन यहाँले भन्नुभयो नि त्यस्तै छ एक्जिक्युटिभ जुडिसियरी र लेजिस्लेटिभ तिनै विङ फेल भएको छ ट्रस्ट मान्छेको लिडरसिपमा छँदै छैन म त्यो कुरा मान्छु तर फाइनेन्सियल सिचुएसन हेर्दाखेरि त्यति नराम्रो छैन श्रीलङ्का जस्तो श्रीलङ्का छैन श्रीलङ्का छैन किनभने श्रीलङ्कामा फाइनेन्सियल त्यो नराम्रो भएको कारण चाहिँ दुईवटा कारण छ एउटा चाहिँ त्यो राजपक्ष गभर्मेन्टले के गर्यो भने श्रीलङ्कालाई सिङ्गापुर बनाउँछु भन्यो नेपाल नेपाली नेताले पनि श्रीलङ्कालाई सिङ्गापुर बनाउँछु त भने तर नेपालीले केही पनि गरेन उसले चाहिँ केही गर्यो उसले जहाँ जहाँ सक्छ पैसा सकिन्छ ल्यायो प्रयास गर्यो प्रयास गर्यो प्रयासमा असफल भएको प्रयासमा असफल भयो तर प्रयास त गरेको श्रीलङ्कालाई इकोनोमिकली माथि ल्याएर टुरिज्म बढायो सबै कुरा राम्रोसँग भइरहेको थियो तर बिचमा के भइदियो कोभिड आइदियो टुरिज्म त कोलाप्स भयो त्यसपछि चाइनासित पनि पैसा लियो चाइनासित पैसा लिएपछि अब यो अमेरिकन एमसिसी इत्यादिहरू एमसिसीलाई रिजेक्ट गरिदियो होला एमसिसीलाई रिजेक्ट गरिदियो भनेपछि वर्ल्ड ब्याङ्क र आइएमएफ त रिसायो त्यो तर वर्ल्ड ब्याङ्क आइएमएफ यिनीहरूको त झन्डै 60-70% लगभगको लोन छ श्रीलङ्कालाई चाइनाको भन्दा धेरै ठुलो सङ्ख्यामा उनीहरूको होइन तर अहिले पनि त अहिले त उनीहरूको 100 and 50 billion dollars कि कतिको लोन छ त्यो लोन त आइएमएफले तिर्दिन सक्छ नि उनीहरूलाई रेस्क्यु गर्ने इन्ट्रेस्ट छैन इन्डियालाई पनि इन्ट्रेस्ट छैन चाइनालाई पनि अहिले इन्ट्रेस्ट हरायो र यु इन्टरनेसनल कम्युनिटीलाई पनि इन्ट्रेस्ट हरायो सबैले छोडिदियो ल त आफै जान्छस् भने त जा भनेर श्रीलङ्कालाई डुबाइदिएकै हो त पश्चिमाहरूको बढी रोल रह्यो श्रीलङ्का डुबाउनमा भारत पश्चिमा सबैले चाइना चाइनासँग ल्याएछ चाइना उसको अलिक निकट जस्तो देखिन्थ्यो के कारण चाइनाको इन्ट्रेस्ट किन बेलकाएन चाइनाको त्यो सिक्युरिटी त्यहाँ त्यहाँ गएर उनीहरूले पोर्ट बनायो श्रीलङ्कामा त्यसको त्यो पोर्ट जुन चाइनाले बनाउँछ नि त्यो धेरै एक्सपेन्सिभ हुन्छ
त्यो एक्सपेन्सिभ भएपछि त्यो श्रीलङ्कन इकोनोमीलाई त्यसले पनि धक्का लाग्यो. अब जब चाइनिजहरूको एउटा गुण छ, उनीहरूको उनीहरू पैसा मात्रै विश्वास गर्छन्, अरू खास विश्वास गर्दैनन्. उनीहरूको एउटै इन्ट्रेस्ट छ संसारमा पैसा. कम्प्लिट एउटा व्यापारिक चरित्र, व्यापार, न ह्युमन राइट, न केही गुड गभर्नेन्स, न उनीहरू के, खालि पैसा. अर्थात् छिमेकी अथवा कसैले पनि धेरै विश्वास गर्नु नहुने जातमा पर्दो रहेछ. पैसा पैसाको, अब त्यो विश्वास गरे पनि हुन्छ, नगरे पनि हुन्छ, मतलब आफ्नो स्वार्थको लागि मात्रै गर्दा हो, तर भर पर्नु भयो विश्वास डुबिन्छ उसको. उसले उसलाई चाहिँ पैसाको मतलब छ. उसको भनाइ के छ भने, फेरि हेर्नुहोस् है, इकोनोमिस्टहरूले पनि सपोर्ट गरेका छन्. के भन्छन् भने, मान्छेलाई धनी बनाऊ अनि सबै देश पनि चल्छ, ह्युमन राइट्स पनि आउँछ, एडुकेसन पनि आउँछ, सबै हुन्छ. जब तिमी गरिब छौ र तिमी ह्युमन राइट्स, गुड गभर्नेन्स गर कुरा, पैसा कहाँ छ? होइन, गुड गभर्नेन्सको लागि त पैसा चाहियो, ह्युमन राइट्स मेन्टेन लाइक सिस्टम चाहियो, बाटो बनाउने भने चाहिँ कसैलाई कम्फर्ट जोन पर राख्नु भने बाटो, सबै इन्फ्रास्ट्रक्चर चाहियो, त्यसको लागि पैसा चाहियो. पैसै छैन भने के गर्छौँ? अनि चाइनिजहरू के, पैसा बनाऊ बाबा, पैसामा मात्रै फोकस गरौँ, पैसा बनाएपछि अनि अरू कुरा हेरौँला भन्ने उनीहरूको कुरा. अब हामीहरू चाहिँ यहाँ के भनिराखेका छौँ भने, पैसा चाहिँ छैन, यो चाइल्ड लेबर चाहिँ पाइँदै गर्न पाइने, बाबा घरमा खाना छैन भने चाइल्ड लेबर नगरेर के गर्छ? होइन, उनीहरूको त्यो आर्ग्युमेन्ट हो. अनि उनीहरू चाहिँ फेरि 18 घन्टा काम गर्न सक्छ चिनिया. हाम्रो एउटा नेपाली र 10-12 चाइनिज बराबर हुन्छ, मतलब हाम्रो, सरी, हाम्रो जनशक्ति चाहिँ खेर गइरहेछ, मतलब काम गर्दैन. हाम्रो 10-12 र उनीहरूको एकजनालाई, होइन, त्यो काम गर्ने ऊ पनि प्रथा पनि छ, धेरै काम गर्छन् उनीहरू, 18 घन्टा ननस्टप काम गर्छ. हाम्रो 10-12 गरे, उनीहरू एकजनाले गर्छ, त्यत्रो डिस अहिले स्टडी नै भएको छ, र उनीहरूको आउटपुट त्यति धेरै हुन्छ. त्यसो भएर अमेरिकाहरू तर्सिने, अमेरिकनहरूलाई छुट्टी चाहियो, घुम्न जानु पऱ्यो, हरेक हप्ता के गर्नु पऱ्यो. चाइनिजहरूलाई त्यो चाहिँदैन, पैसा कमाउनलाई 18 घन्टा दे अल टाइम काम गर्न तयार छ. त नेपाल चाहिँ के कारण श्रीलङ्काको जस्तो आर्थिक अवस्थामा छैन भन्न खोज्नु भयो? नभएको कारण के भने, ब्यालेन्स अफ पेमेन्ट पनि धेरै छैन, $3 बिलियन छ है. फरेन करेन्सी रिजर्भ $10 बिलियन छ, अर्थात् 6-7 महिना पुग्न पुग्छ पुग्छ. बजेट छ $14-15 बिलियन त्यस कारण चाहिँ त्यति त्यो सिस्टममालाई चाहिँ त्यो क्राइसिस भनिँदैन. त्यो धेरै कम्फर्टेबल सिचुएसन त होइन, तर त्यति नराम्रो सिचुएसन चाहिँ होइन. मतलब यही सिस्टम, यही नेतृत्व, यही अवस्थामा रह्यो भने पनि यत्तिकै चलिरहन्छ कि त्यो ठाउँमा प्रवेश गर्न सक्छ अलि लङ टर्म यही रूपमा गइरह्यो भने? अहिलेसम्म त अब यो रेमिटेन्स आएसम्म त यो चलिहाल्छ. रेमिटेन्स आएसम्म 9-10 बिलियन रेमिटेन्स छोराछोरीलाई बेच्या छौँ, त्यसले त कमसेकम यहाँ बसेर आरामसित खानु पऱ्यो नि. त्यो त्यसको लागि चाहिँ जुन अहिले छ नि त्यो चाहिँ चल्छ. म अब यहाँसँग त्यो विगत द्वन्द्वमा जोडेर अनि अरू डेभलपमेन्टको इस्युमा केन्द्रित रहन्छु, अनि युएनको विषय पनि म जोड्ने प्रयास गर्छु. जब देशमा 62-63 आन्दोलन भयो, अब हामीले बाहिरबाट हेर्दा द्वन्द्वरत दुई पक्ष, मूलत आन्दोलनरत पक्ष र अर्को संस्थापन पक्ष, एउटा राज संस्था, अर्को 12 बुँदे दिल्ली सहमतिवाला पक्ष, जुन दुई पक्ष बीच पछि यहाँ एउटा अन्डरस्ट्यान्डिङ भयो. अन्डरस्ट्यान्डिङ के भयो? मरेको संसद बिउताइदिने फू मन्तर्की बाचा गर्छ नि, डाक्टर गरे जस्तो, जादु जस्तो. राजाले त्यो, वास्तवमा राजालाई पनि त्यो अधिकार थियो, तर उनले बिउताइदिए. राजनीतिक दलले भने, जो आन्दोलनरत थिए 12 बुँदेवाला, राजाले बिउताइदिए. अनि त्यो जुन क्रमशः अघि बढ्दै गयो राजनीति, राजाको अधिकार निलम्बन गरियो, कटौती गरियो, सस्पेन्ड गरियो राज संस्था, राजालाई, राज संस्थालाई, र फलत देश गणतन्त्रमा जाने उनीहरू निष्कर्षमा पुगे. नभएको संसद, त्यो मुर्दाहरूलाई पनि जीवित गराएको त्यो इतिहास, र त्यो विशेष अधिकार प्रयोग राजाबाट कहाँबाट प्राप्त भयो, कसरी बिउँथ्यो त्यो, र द्वन्द्वरत पक्षहरू बीच जुन खालको एक खाले सहमति 12 बुँदे गरे, र यहाँको जोर अर्को पक्ष थियो, त्यो पक्ष र त्यो पक्ष बिचको जुन नेपालको राजनीति जुन कोर्समा प्रवेश गराइयो नि, त्यहाँ न्याय र अन्यायको कुरा गर्दा के पाउनुहुन्छ तपाईँ? या
यो यस्ता लडाईहरुमा न्याय अन्याय भन्ने कुरा हुँदैन, जसले सक्छ जिसका लाठी उसका भैंस भन्छ नि त्यो मात्रै हो भन्ने बुझ्ने कि के रूपमा बुझ्ने? त्यहाँ राज संस्था कहाँ गयो त्यो? यो वास्तवमा यहाँले दोस्रो जुन भन्नु हो नि कुरा त्यही हो। जब यस्तो द्वन्द्व चल्छ सबैजना सर्भाइभलको लागि लडिरहेको हुन्छ, बसिराखेका हुन्छ, कसरी म सर्भाइभ गर्ने, कसरी मेरो पोजिसनलाई कायम राख्ने र कसरी अब यो माओवादी द्वन्द्वले त कता लैजान्छ भन्ने कसैलाई थाहा भएन। जब यो यसरी आएर यो सम्झौता गरे यो यो कम्प्रोमाइज त देशको लागि त हितको लागि त थिँदै थिएन, उनीहरूको सर्भाइभलको लागि थियो। जो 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 पार्टिजहरू त्यसमा लागे र जस जसले त्यसमा लागेनन् तिनीहरूले पनि त्यति अपोज गरेन, तर जस जसले त्यसलाई लागे आफू सर्भाइभ गरे र आज पनि उनीहरू त्यही त्यही गरिरहेछन्। त्यो जो अवस्थामा जो जो लागेका थिए तिनीहरू आफ्नै सेल्फ सर्भाइभल, देशको लागि त कसैले केही गर्छु भनेकै छैन। हाम्रो यो सिस्टम जुन यहाँले यो हामी यो टेलिफोन चलाउनुहुन्छ नि, हामी यो आइफोन चलाउँछौँ नि, यो आइफोन हामी किन चलाउँछौँ भने यसले हाम्रो जीवन सहज बनाउँछ, त्यसो भएर चलाउने नै हो। ठिक, फ्रीमा कुरा गर्न पाइयो, चाहिएको बेलामा फोन गर्न पाइयो, आफ्नो साथीहरूलाई हेर्न पाइयो, सहज बनाए। अब हाम्रो देशलाई सहज बनाउने भन्ने कसैको पनि त्यस्तै एउटा आइफोनले जसरी हाम्रो जीवन सहज बनायो त्यस्तै हाम्रो देशमा देशले पनि हाम्रो जीवन सहज बनाउनु भनेर कोही पनि लागेन। जति पनि लागे त्यो बेलामा आफ्नो जीवन सहज, कमसेकम हामी त बाँच्नु पऱ्यो, हामीले त अलिकति पैसा पाउनु पऱ्यो, हामीले त पोजिसन पाउनु पऱ्यो भनेर लाग्यो। अब राजा बिचारा त्यसमा फसे, अब उनले चाहिँ के गरे भने ल अब जसरी हुन्छ उनले उनले चाहेको भए सायद यो द्वन्द्व लामो हुन सक्थ्यो, उनले चाहेको भए मिलिट्रीलाई खटाउन सक्थे, नेपालीलाई मार्दिन भनेर नि त राजाले यो सबै कुरा मानेको हो। तर त्यो बेलामा सबैको आशा के थियो भने देश त कमसेकम देशमा अगाडि अगाडि बढ्दैछ भन्ने आशा थियो, तर हामीलाई त्यो त्यो देश त झन् पछाडि गयो। जतिसुकै यो जतिसुकै मेलमिलाप भयो, दिल्ली सम्झौता भयो, के आए फर्केर आए, कति वर्षसम्म त संविधान बनाएन, अल्तमा संविधान बनाए, जुन संविधानले अब देशलाई झन् समस्यामा पार्यो। तर उनीहरूले गरेको चाहिँ सेल्फ सर्भाइभलका हो, देशको लागि गरे चाहिँ होइन। अब द्वन्द्वको चान्स कतिको तपाईँ देख्नुहुन्छ? यो नेपालको जुन अहिले पछिल्लो अवस्था छ, यहाँले भन्नुभयो दुई दुई पटक संविधान सभाको चुनाव भएर संविधान जारी भयो, एकातर्फ संविधान कुन ढङ्गले जारी भयो भन्ने एउटा विषय तपाईँसँग मैले प्रश्न उठान गरेँ, दोस्रो अब द्वन्द्वको चान्स तपाईँ कति देख्नुहुन्छ त्यसमा? यो संविधान जुन जुन व्यवस्थाबाट आयो नि, जसले यो संविधान लेखे तिनीहरूले त्यो प्रक्रिया बुझेकै थिएन कि, प्रक्रिया नबुझ्नेहरूले लेखे संविधान। संविधान भने त देशलाई मिल्ने चाहियो नि, देशले म त्यो संविधान लेख्दा लेख्दै कयौँ एम्बेसडरहरू मलाई आएर के भन्छन्, संविधान त लेख्यो यसको पैसा कसले तिर्छ भनेर सोध्दै होइन। अब 761 युनिट खडा गरेर यो देश यत्रो सानो देशलाई चलाउने हो भने त यो देशको अस्तिको भर्खरको इलेक्सन त 100 बिलियन रुपिस खर्च भएछ, 2.3% अफ द जिडिपी अस्तिको लोकल इलेक्सनमा खर्च भयो, यो कन्ट्रीले त्यो धान्न सक्छ नम्बर वान। अनि दोस्रो चाहिँ किनकि यो संविधान इन्डियालाई इन्डियालाई चाहिएको थियो एक मधेस एक प्रदेश त्यो भएन, त्यो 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 त पाएन इन्डियाले, त्यो नपाएपछि एउटा सानो सानो दुई नम्बर प्रदेश मात्रै पाए। अब दुई नम्बर प्रदेश इन्डिया जत्रो ठुलो देशको अगाडि दुई नम्बर प्रदेश राखिदियो भने के हुन्छ? त्यो इन्डियाको इन्फ्लुएन्समा पर्दैन त्यो देश होइन, त्यो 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 जियोग्राफिकल डिभिजन पनि यिनीहरूले के गरी मानेको हो? पहिलाकै हाम्रो 75 जिल्ला ठिकै थियो, अर्थात् गैर जिम्मेवार छ यो नेतृत्व भन्ने, गैर जिम्मेवार हो किनभने जेसुकै लेखे पनि डेलिभर त गर्न सक्ने डेलिभर गर्न नसकेपछि संविधानमा लेख्ने। अब अहिले सबैलाई अनइम्प्लोइमेन्ट बेनिफिटको त्यहाँ फन्डामेन्टल राइटमा अनइम्प्लोइमेन्ट बेनिफिट दियोस् त कसैले गभर्मेन्टले, भोलि नै टाट हुन्छ कन्स्टिट्युसनमा। फन्डामेन्टल राइट हो, फन्डामेन्टल राइट भने त कोर्टमा गएर एन्फोर्स गर्नुपर्ने हो, हरेक अनइम्प्लोइड मान्छेले जान सक्नुपर्छ। अब म त कानुनको टिचर भएर मलाई अलिकति लाजै मर्छ, तर
तर त्यो 32 वटा त्यस्ता मौलिक हक राखिदिएको छ जुन चाहिँ सबै आधारभूत कुरा पूरा गर्ने सबै पूरा गर्दै संविधान नन्स हैन तर दिएको के पनि छैन किनभने यो संविधान हाम्रो अर्थतन्त्रले धान्नै सक्दैन यस्तो संविधान तयार भयो अब यो संविधान तयार गर्नेमा डिफरेंट मुलुकहरुले यसमा इन्फ्लुएन्स हाले उनीहरुको इन्फ्लुएन्स आफ्नो आफ्नो इन्ट्रेस्ट कसैलाई अब फ्रिडम अफ रिलिजन चाहिएको छ उसले फ्रिडम अफ रिलिजन ल्याएर राख्यो धर्मनिरपेक्षता ल्याएर राख्यो कसैलाई यस्तो जियोग्राफिकल डिभिजनले फाइदा छ यसरी राख्यो कसैलाई फाइदा भएन ब्लकेड लगाइदियो त्यत्रो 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 महामारीको बेलामा हाम्रो अर्थक्वेक गएको बेलामा ब्लकेड गराइदियो यदि कुनै देशले हामीलाई माया गर्न गर्ने भए जब यहाँ अर्थक्वेक आएको छ मान्छेहरू हातेबाट ब्लकेड गराउँछ त्यो त्यो हामीले सोच्ने कुरा हो नि त्यसकारण जो जो हाम्रो अरू पार्टी नभइकन त हाम्रो संविधान बन्दै बन्दैन किनभने सबैले अलिअलि खाएकै हुन्छन् हाम्रो हाम्रो नेतृत्वमा त्यो जसले पनि तर त्यो खाएर पनि बनाएको जुन छ त्यसमा चाहिँ टोटली इरिस्पोन्सिबल कुरा बन्यो इरिस्पोन्सिबल भयो किनभने यो इम्प्लिमेन्ट गर्नै सकिने थियो यो कन्ट्रीको इकोनोमीले धान्दै धान्दैन यो कन्स्टिट्युसन यो जुन संविधान छ यसको भविष्य चाहिँ तपाईँ कस्तो देख्नुहुन्छ यो मैले त के भनेको छु भने यो संविधानलाई हामीले फेरि ड्राफ्टिङ टेबलमा जानु पर्यो एउटा एउटा यो कसरी आउँछ कुन वेबाट त्यो वे त गाह्रो छ यदि यो यस्तो यो यही बालेन जस्तो युथहरू उठेर आयो भने यिनीहरूले धेरै नम्बरमा जिते भने भोलि पुरानालाई कुन चिज चाहिँ बहुत बाधक छ यो कन्स्टिट्युसन जुन संशोधन नगरी हुँदैन अर्थात् यो कामै नलाग्नेछ भन्ने संशोधन यही कुरा गर्नु पर्यो कि जुन कुराहरू हामीले डेलिभर गर्न सक्छौँ त्यो संविधानमा ग्यारेन्टी गर्नु पर्यो जस्तो कि फर इक्जाम्पल अब यो सातवटा जुन हामीले प्रदेशहरू भए त्यसको जरुरतै छैन संहिताको तोक छैन त्यो तोक छैन त्यो जरुरतै छैन किनभने यदि यहाँ एउटा सेन्ट्रल पार्लियामेन्ट छ र त्यो पावर डेभोल्युसन भनौँ न ल ठिकै छ त्यहाँसम्म यो यो लोकल लेभलसम्म गएको छ त्यो ठिकै छ यो संघीयताको कारण के थियो सातवटा प्रदेशले गर्ने काम त कसैले पनि बुझाएको छैन आज त्यो प्रदेशको लेजिस्लेचर राख्ने त्यहाँ मन्त्रीहरू बनाउने इत्यादि भने त्यो त त्यसको त मान्य नै छैन प्रदेश सरकारको औचित्य छैन अर्थात् यो सब सात प्रदेश यो खारेज खारेज अर्को अर्को महत्त्वपूर्ण मात्रै मैले सबै कुरा गर्दिनँ अर्को चाहिँ इन्स्टिट्युसनहरू छ नि इन्स्टिट्युसनलाई इन्डिपेन्डेन्ट र स्ट्रङ हुन त त्यहाँ लेख्या छ तर भएको चाहिँ छैन कुन संवैधानिक निकायहरू तपाईँ अब भन एक्जिक्युटिभ जुडिसियरी लेजिस्लेटिभ तिनीहरूलाई तिनीहरूलाई जुन अहिले अवस्थाबाट ल्याउन सक्ने अवस्था छ नि त्यस्तो त पोलिटिकल पार्टीले यहाँले भने जस्तै पोलिटिकल पार्टीको अपोइन्टमेन्ट त त्यहाँ ल्याउन दिनु भएन त्यो हस्तक्षेप भयो तिनीहरूलाई त हामीले यसरी यस्तो वाटर टाइट गर्नु पर्यो कि चाहिँ अब त्यो त्यो अरू पार्टीले भनेर ल्याउन नसक्ने गराउनु पर्यो त्यहाँ त त्यो त पोलिटिकल पार्टीको त त्यसमा त रोलै छैन एक्जिक्युटिभमा उनीहरूको रोल छैन जुडिसियरीमा उनीहरूको लेजिस्लेटिभमा छ लेजिस्लेसनमा तिमीहरू राख त्यहाँ आफ्नो पार्टीको तर एक्जिक्युटिभ त जुडिसियरलाई त छोड्नु पऱ्यो नि त्यो संविधानले यस्तो प्रविधान गर्नु पर्यो कि चाहिँ त्यहाँ हस्तक्षेपै हुनु हुनै नसक्ने पार्नु हस्तक्षेप हुनै नसक्छ कुनै हालतको पोलिटिकल इन्टरफियरेन्स हुन नपाउने अथवा नहुन त हुँदै हुँदैन तर मिनिमाइज गर्नु अहिले जस्तो त ब्लेट जथाभावी त्यस्तो त यो जुन अवस्था छ नि यो देशको जुन कन्तबिजोग लथालिङ्ग भथाभङ्ग अविश्वासको जुन अवस्था छ एकअर्कासँग पनि कुन बेला के हुन्छ त्यो पनि टुङ्गो छैन त यो हेर्दा यहाँको जो राजनीति गर्ने जो नेतृत्व पङ्क्तिका मानिस छन् सोकल यिनीहरू निर्णायक होइनन् भन्ने रूपमा बुझ्ने कि के त यो यिनीहरू कुनै निर्णय गर्ने हैसियतकै होइनन् उही भुख्या छ भन्छ एउटा नेवारी भाषामा यसो देखिँदा त अनुहार देखिन्छ यिनीहरू सर्भाइभल मोडमा छन् एउटा इलेक्सन जितेपछि अब अर्को इलेक्सन कसरी जित्ने भन्ने कुरा छ एउटा इलेक्सन जितेपछि देश कसरी बनाउने भन्नुको सट्टा एउटा इलेक्सन जितेपछि अर्को इलेक्सन कसरी जित्ने भन्ने उसमा छ अब त्यसको लागि फेरि अहिले के भएको छ भने पैसा नभइकन इलेक्सन नजित्ने रहेछ यो देशमा होइन पैसा चाहियो पैसा चाहियो पैसा त कहाँबाट आउनु पऱ्यो कहीँबाट त आउनु पऱ्यो पैसा अनि पैसा कहाँबाट भने जहाँबाट छ पार त्यो पैसा दिने अब म यहाँसँग दुई मुद्दालाई फोकस गरेर उठाएको छु म कार्यक्रमको अन्त्यतिर आएँ तपाईँहरू जस्तो जो अन्तर्राष्ट्रिय कानुनको ज्ञाता हुनुहुन्छ
विकास का बारे में विकास को मॉडल का बारे में राम्रो जानकारी विकास विज्ञ यो जुन रूलर यहाँ का चाहे राजनीतिक वृत्त का हो चाहे प्रशासनिक क्षेत्र का हो या सुरक्षासँग संबंधित या अरु तह र तबका का जो नीति निर्माण करने तह में छहर तपाईहरुसँग कुनै सरसल्लाह पनि लिन्छन् कि अथवा के संपर्क में कोई छन् तपाईहरुसँग हामीहरुले उहाँहरुले त गर्नु भएको हामीले संपर्क गरेका छौं हाम्रो एउटा आफ्नो तर्फबाट हामीले गरेका छौं हाम्रो एउटा संस्था नै छ फिटमो भन्छ यसलाई फर्मर इन्टरनेशनल प्रोफेशनल्स अफ मल्टिलैटरल अर्गनाइजेशन भनेर हाम्रो संस्था छ यो संस्था हिमालय शमशेरको नेतृत्वमा सुरुमा हामीले मिलेर खोलेको हिमालय शमशेर जबरा जबरा उहाँले पनि के भन्नुभयो पहिलो राष्ट्रपतिको गभर्नर हो उहाँले के भन्नुभयो भने म फर्केर आएँ फर्केर आएपछि मैले पनि देशलाई म केही गरौँ भनेर खोज्दाखेरि मेरो एडभाइस त कसैले पनि नलिने हो अब म के गरौँ भनेर म त बडो मेरो त जिन्दगी त बडो बोर भयो त्यसपछि मैले हिमालय ब्याङ्क खोल्दिएँ त्यसपछि मैले हिमालय इन्सुरेन्स खोल्दिएँ मैले जे खोल्छु त्यो 70 times ओभर ओभर सब्सक्राइब हुन्छ ओभर सब्सक्राइब हुन्छ म त्यही देशलाई गर्न खोज्छु देशले मान्दै लिँदै लिँदैन बा भन्नु तर हामीले जे भए पनि एउटा संस्था खोलेको छौँ फिटमो भन्ने त्यसको म अहिले चेयरम्यान छु त्यो हामीले गएर परराष्ट्र मन्त्रीलाई नि भनेका छौँ हजुरहरूलाई जे जे चाहिन्छ हामी फ्रीमा हामी एडभाइस दिन्छौँ हामीले मैले अस्ति भर्खर आर्मी चिफलाई पनि भेटेर भने हामीहरू जहाँ यहाँ शान्ति सेना पठाउनुहुन्छ त्यहाँ हामी बसेर आएका छौँ हामीहरू 50-51 रेजिस्टर अरू 70 टोटलमा छौँ नेपालीहरू सबै रिटायर्ड भएका र हामी यो एक्सपिरियन्स लिएर आएका छौँ संसारभरिबाट हामीले डिप्लोमेसी र पोलिटिकल्स र लेजिस्लेटिभ एडमिनिस्ट्रेसन सबैमा हाम्रो एक्सपिरियन्स छ हामीलाई पैसा चाहिँदैन न पद पनि चाहिँदैन हामी सिद्धिमा छौँ किनभने हामीले देशबाट लियौँ तर हामीले देशलाई फिर्ता गर्न पाउने अपर्च्युनिटी पाएको छैन यहाँहरूले हामीलाई प्लिज मौका दिनुहोस् हामी त हामीलाई सेक्रेटरी बनाए पनि हुन्छ असिस्टेन्ट बनाए पनि हुन्छ नोट टेकर बनाए पनि हुन्छ जे बनाए पनि हुन्छ हामी आफ्नै खर्चमा सबै गर्न तयार छौँ हामीलाई प्लिज युज गर्नुहोस् भनेर भनेका छौँ अब फरेन मिनिस्ट्रीसँग पनि कुरा भइरहेछ अनि आर्मी चिफले पनि हामीलाई खबर गर्छु भन्नुभएको छ अनि मैले अस्ति बालनजीलाई पनि भेटेर भने तपाईँ जस्तो युथमा हामीले आफ्नो बच्चाको भविष्य तपाईँमा देखेका छौँ तपाईँ पनि हामी तपाईँ जस्तो मान्छे हामी वी वान्ट यु टु सक्सिड र त्यसको लागि चाहिँ हामी फ्री छौँ बोलाउनुहोस् हामीसँग यो जस्तो यो मोनिटरिङ इभ्यालुएसनको एक्सपर्ट हुनुहुन्छ उहाँले डेटा बेस तपाईँलाई बनाइदिन्छ अर्को एउटा फाइनेन्सियल म्याने वर्ल्ड फुड प्रोग्राममा चाहिँ इन्सपेक्टर जनरल हुनुहुन्थ्यो उहाँले के भन्नुभएको छ भने म गएर त्यो फाइनेन्सियल म्यानेजमेन्टको इस्यु हेरिदिन्छु किनभने त्यसमा धेरै समस्या आउन सक्छ त्यो फुल प्रुफ बनाइदिन्छु उनीहरूलाई पछि गएर धोका नहोस् कसैले आएर तेरो फाइनेन्सियल माने भनेर त्यो सबै कुरा हेरिदिन्छु अब अरू अरू कुराहरू डिप्लोमेटिक पोलिटिकल कुराहरू मैले भने म मेरो एक्सपिरियन्स छ त्यसमा म तपाईँहरूलाई गाइड गरिदिन्छु तर म त्यहाँ देखिनु पनि पर्दैन मलाई रेकगनाइज पनि गर्नु पर्दैन भनेर भनेको छु र उहाँले चाहिँ हामीले म हामी आउँछौँ तपाईँलाई कन्ट्याक्ट गर्छौँ भनेको छ कुरा बहुत राम्रो बडा राम्रो एउटा उद्दिने प्रयास गर्नुभयो म कार्यक्रमको ठिक अन्त्यमा एकदम छोटकरीमा जुन हामी कहाँ प्लानिङ कमिसन छ जुन हामी विकासको मोडलको कुरा गर्दछौँ राष्ट्रिय योजना आयोग भन्ने छ कि अलि आँसु नाम सुन्दा पनि त्यसले के काम गरेको छ मलाई थाहा छैन धेरैले थाहा पाउनु खै राष्ट्रिय योजना आयोग भन्ने छ आफ्ना कार्यकर्ता राख्छन् के गर्छन् त्यो राष्ट्रिय योजना आयोग भन्ने छ अनि डेभलपमेन्टलाई फन्डिङ गर्ने अर्थ मन्त्रालय छ अरू खाली पनि कतिपय संयन्त्रहरू छन् त अहिले हाम्रो विकासको अवस्था हेर्दा साउथ एसियामा अफगानिस्तानलाई अलग राखिदिनुहोस् सबभन्दा हामी पछाडि छौँ जिडिपीमा हाम्रो त्यो अवस्था छ हर हिसाबले सबै हिसाबले हामी एकपछि अर्को पछाडि छौँ तन्नमको अवस्थामा छौँ किनभने हामी आयात गर्छौँ कृषि प्रधान देश छ कृषिमा हामी परनिर्भर छौँ अरू यावतमा भ्रम सिर्जना गर्छन् काङ्ग्रेस र कम्युनिस्टका मानिसहरू यो के भन्छन् यो जुन यत्रो टेक्नोलोजी आएको छ नि मोबाइल यत्र यी मिडिया अनि मेडिकल कलेजहरू
तो यही हो विकास। तो यसरी जो भन्दछन् तपाईको नजरमा नि विकासका लागि बाधक पक्ष के, कहाँनिर समस्या भयो जसका कारण त्यो छुट्याइएको बजेट पनि 40% भन्दा डेभलपमेन्टमा छुट्याएको बजेट त्यहाँभन्दा खर्च गर्न यो राज्यको संयन्त्र सकिरहेको छैन, भलै संयन्त्र छ तर कार्यान्वयनमा जान सक्दैन, किन? यसमा एउटा कुरा त यो नेसनल प्लानिङ कमिसनलाई कसैले टेर्दै टेर्दैन भन्ने सुनेको छु मैले। यो नेसनल प्लानिङ कमिसनले त मन्त्रीलाई एडभाइस दिने हो, अब मन्त्रीकै ठाउँबाट सबै निर्णय हुन्छ खास, अनि त्यो निर्णय भएपछि त्यो बाँडेको पैसा कहाँ जाने भन्ने पनि त्यहाँ निर्णय त्यतातिरै हुन्छ अरे फेरि, अनि त्यो पैसाको जब चलखेल हुन्छ त्यस्तोमा चाहिँ फेरि यो प्रोसिजर चाहिँ धेरै ट्रान्सपेरेन्ट नहुने रहेछ त्यस कारण हामीले त्यो पनि अफर गरेका छौँ हामीले नेसनल प्लानिङ कमिसनलाई पनि कि चाहिँ यदि यहाँहरूलाई चाहिएको छ भने हामी त्यसको लागि फ्रीमा काम गरिदिन तयार छौँ, हामी एडभाइस पनि दिन्छौँ हेल्प पनि दिन्छौँ भन्दाखेरि पनि उहाँहरूले हामीलाई बोलाउनुहुन्न, किनभने मेरो विचारमा चाहिँ उहाँ आफै साइड लाइन हुनुहुन्छ र उहाँ सबै त्यो काम कार्य चाहिँ उहाँबाट चाहिँ सुन्ने तर हुने डिसिजन निर्णय हुने चाहिँ सबै मन्त्रीकै तर्फबाट भूमिका बेतुकको छ त्यो प्लानिङ राष्ट्रिय योजना आयो भने तुक छैन त्यस्तो भनेको सुनेको छु मैले। हस् म यहाँसँग अरू विषय पनि कुरा गर्न चाहन्थेँ तर समय यति बलवान छ, समयले नेटो काट्यो, आज यतिमै भेट मारौँ, म यहाँसँग चाँडै फेरि अर्को पटक कुरा गर्नेछु कार्यक्रममा आइदिनु। धन्यवाद धन्यवाद, मलाई पनि खुसी लाग्यो केही कुरा व्यक्त गर्ने अपर्च्युनिटी दिनुभयो, यहाँलाई धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भाइ राजा पाण्डे, अन्तर्राष्ट्रिय कानुनका ज्ञाता तथा विकास विज्ञ, समसामयिक विषयलाई कयौँ जिज्ञासाहरूलाई सम्बोधन गराउने प्रयत्न गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।